म आज कुन वचनलाई बोल्न लागिरहेको छु भनेदेखिलाई हो हाम्रो जीवनमा चाहिँ डरले चाहिँ के गर्छ, वाट डज फियर डु इन आवर लाइफ भन्ने विषयलाई लिएर चाहिँ तपाईँको बिचमा म परमेश्वरको वचनलाई यो समयमा राख्न लागिरहेको छु। अनि आज हामी अहिले यो समयमा हेर्छौँ भनेदेखिलाई मानिसहरू एकदमै त्रासित छन्, मानिसहरू एकदमै डरमा उनीहरू जिइरहेको छन्, उनीहरू एकदमै यो संसारको कुरामा उनीहरू डरको कारणले गर्दाखेरि उनीहरू कतिचोटि अगाडि बढ्नै सकिरहेको छैन। उनीहरू आज यस्तो डरको कारणले गर्दाखेरि उनीहरू जीवनमा निराश आइरहेको छ, अनि उनीहरू आज एक ठाउँमा बसेर उनीहरू बसिरहेको छन् तर उनीहरू कहिले पनि बढ्न सकिरहेको छैन। अहिले हामी जहाँ गयो त्यतै हामी हेर्छौँ भनेदेखिलाई मानिसको मुखबाट एउटै कुरा हामी सुन्छौँ, त्यो चाहिँ हो डर। अनि आज बिहानीको समयमा म तपाईँलाई के बताउन गइरहेको छु, के भन्न लागिरहेको छु भनेदेखिलाई चाहिँ डरले चाहिँ हाम्रो जीवनमा के गर्छ, डर चाहिँ हाम्रो लागि एकदमै खतरनाक कुराहरू हो। अनि आज हामी उदाहरणको लागि अय्युबको जीवनलाई हामी यो बिहानीको समयमा हामी हेर्नेछौँ। हामी जब अय्युब एकको एकदेखि लिएर तीन पदसम्म हामी हेर्छौँ भनेदेखिलाई म यस समयमा पढ्न लागिरहेको छु। उस देशमा अय्युब नौ भएका एकजना मानिस थिए, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे, तिनका सात छोरा र तिनी छोरी थिए, तिनका 7,000 भेडा बाख्रा, 3,000 उठ, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमीहरू पनि थिए। यसरी अय्युब पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान थिए। यतिखेर म फेरि पनि अय्युब एकको 13 लिएर 19 पदसम्म पढ्न लागिरहेको छु। एक दिन अय्युबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यस दिन एउटा समाचार वाहक कुदेर अय्युबका आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेका बेला साबेहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अब तपाईँलाई समाचार दिन म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो, त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, औ तपाईँलाई समाचार दिन म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूका तीन दलले नोकरहरूलाई तरवारले मारेर उठहरू लगे, औ तपाईँलाई समाचार दिनलाई म एउटा मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै अझ एकजना आइपुग्यो, त्यसले भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई बिचा थिचेर माऱ्यो, समाचार दिन म एउटा मात्र हुन्के। आज म यतिखेर के कुरालाई बताउन लागिरहेको छु भनेदेखिलाई, के कुरालाई भन्न लागिरहेको छु भनेदेखिलाई, अय्युब चाहिँ एउटा निर्दोष अनि सोझो जीवन बिताउँथे भनेर चाहिँ यहाँ बाइबलले बताएको कुरा हामी पाउँछ। अनि अय्युब चाहिँ एकदमै धनी थिए, अय्युबका तीन छोराहरू र तीन छोरीहरू, अय्युबका सात छोराहरू र तीन छोरीहरू थिए भनेर आज भनेको छ। अनि अय्युबको जीवनमा चाहिँ एकदमै प्रशस्त मात्रामा भेडा बाख्रा उठ गाई हलगोरुहरू थिए, गधाहरू थिए, कमरा कमेरहरू थिए भनेर चाहिँ बाइबलले त्यो कुराहरू आज बताएको छ। अनि 13 पदमा हामी हेर्दै गयो भनेदेखिलाई चाहिँ त्यो जति पनि अय्युबकोमा भएको त्यो गाई बस्तु भेडा बाख्रा उठहरू छ, कमरा कमेरीहरू छ, छोराछोरी छ, ती सबै कुरा चाहिँ एकदमै खोसिए भनेर आज बाइबलमा उल्लेखित छ। आज त्यो सबै कुराहरू चाहिँ विनाश भयो, आज त्यो सबै कुराहरू चाहिँ अय्युबले गुमायो भन्ने कुरा चाहिँ बाइबलमा आज बताएको छ। बाइबलमा आज त्यो कुराहरू चाहिँ लेखिएको हामी पाउँछौँ। अय्युब एउटा सोझो व्यक्ति थिए, अय्युब एउटा निर्दोष व्यक्ति थिए, तर पनि उसको जीवनमा यस्तो घटना किन घट्यो, वाइ किन अय्युबको जीवनमा यस्तो घटना घट्यो, किन अय्युबले आफ्नो छोराछोरीलाई गुमाउनु पर्यो, किन आफ्नो गाई बस्तुलाई गधाहरूलाई कमारा कमीहरूलाई अय्युबले वाइ किन चाहिँ गुमाउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ बिकज अय्युब चाहिँ डराउँथे। आज यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई अय्युब तिनको
पच्चिसलाई हामी हेर्छौँ भनेदेखिलाई यसरी लेखिएको पाउँछौँ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, सबै जे जेदेखि म डराउँदछु ती म माथि आइपरेका छन् भनेर चाहिँ यहाँनिर अय्युब 3 को 25 ले भन्छ। अय्युब चाहिँ जुन जुन कुरामा डराएका थिए नि त्यही कुरा चाहिँ उसको जीवनमा हुन गएको छ भन्ने कुरा चाहिँ आज बाइबलले हामीलाई स्पष्ट मात्रामा बताएको छ। अनि अय्युबको जीवनमा त्यो घट्नु त्यो घटेको घटना चाहिँ अय्युबको डरको कारणले गर्दाखेरि हो। अय्युबले छोराछोरीलाई गुमाउनु परेको कारण, आज अय्युबले आफ्नो भेडा बाख्राहरूलाई आफ्नो कमरा कमीहरूलाई आफ्नो सन्तानलाई गुमाउनुको कारण चाहिँ आज अय्युब डराएको थियो। अनि त्यही डरको कारणले गर्दाखेरि शैतानले मौका पाएर चाहिँ अय्युबको जीवनमा चाहिँ यो विनाश ल्यायो भन्ने कुरा चाहिँ बाइबलले आज हामीलाई बताएको छ। अय्युब 1:5 पनि हामी हेर्छौँ भनेदेखिलाई, भोज दिने हरेकको पालो सिद्धिएपछि अय्युबले आफ्ना छोराछोरीहरूलाई बोलाएर बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना मनमा ईश्वर निन्दा गरे होलान् भनी तिनी सम्झन्थे, तिनी सधैँ यसै गर्थे। अय्युबले चाहिँ कस्तो खालको व्यक्ति थियो भन्दै गर्दाखेरि चाहिँ अय्युबले चाहिँ यस्तो यसरी डराउँथ्यो, अय्युबले चाहिँ यस्तो सम्झिन्थ्यो कि ला मेरो छोराछोरीले परमेश्वरको विरुद्धमा केही काम पो गर्यो होला, ला आज मैले त मेरो छोराछोरीले यो पो गर्यो होला यो पो गर्यो होला भन्दै आज अय्युब चाहिँ डराउँथे, अय्युबले चाहिँ शङ्का गर्थे, अय्युब चाहिँ आज त्यो कुराहरूमा अरि बस्थ्यो, अय्युबको जीवनमा चाहिँ डरको कुराहरू खेलिरहन्थ्यो। अनि त्यही कुराले गर्दाखेरि चाहिँ शैतानले मौका पायो अनि अय्युबको जीवनमा त्यो विनाश आइपऱ्यो, अनि अय्युबले आज आफ्नोमा भएको सबै कुरालाई चाहिँ आज गुमाइ पठाएको कुरा हामी बाइबलमा हामी हेर्छौँ। अन्त म तपाईँलाई यतिखेर के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ जब हामी डरलाई नि आफ्नो जीवनमा पालिराख्छौँ भनेदेखिलाई नि त्यही डर चाहिँ हाम्रो जीवनमा पनि आज त्यही डरले चाहिँ हाम्रो जीवनलाई पतन गराउँदछ। आज हामी उदाहरणको लागि पत्रुसको जीवनलाई पनि हेर्छौँ भनेदेखिलाई, जब पत्रुस चाहिँ यसु जब पानीमाथि आउनु हुँदै गर्दाखेरि पत्रुसले भनेको थियो कि यसु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर पत्रुसले प्रभु यसुलाई भन्नुहुँदै गर्दाखेरि पत्रुसलाई प्रभु येशूले आऊ भनेकन भन्नुहुन्छ। अनि त्यहीदेखिर पत्रुस पानीमाथि हिँड्दै गर्दाखेरि ऊ पानीमाथि हिँड्छ तर उसले अचानक त्यो विपद अचानक त्यो विनाश जुन आइरहेको देख्छ, उसले त्यो छालहरू उसले त्यो बतासहरू आइरहेको देख्छ, अनि त्यो कारणले गर्दा ऊ डराएको कारणले गर्दा चाहिँ ऊ अन्तमा डुब्न गएको छ। अनि त्यतिखेर डुब्नु जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले फेरि पनि आफ्नो हातलाई दिइकन पत्रुसलाई बचाएको कुरा हामी पाउँछौँ। आज पत्रुस यदि डराए नडराएको भए ऊ आज पानीमा हिँडिरहन्थे, तर ऊ पत्रुस डराएको कारणले गर्दा ऊ पत्रुस चाहिँ डुब्न गएको छ। जसरी अय्युबको जीवनमा यहाँ विनाश आएको छ, अय्युबले आज गुमाउनु परेको छ, जसरी पत्रुस आज डुब्न गएको छ, त्यसरी नै आज हामीले पनि आज डरहरूलाई पालिराख्छौँ भनेदेखिलाई हाम्रो जीवनमा पनि कतिचोटि केही कुराहरूमा पतन भइरहेको हामी पाउँछौँ। हामी केही अय्युबले जस्तै हामीले गुमाइरहेको हुन्छौँ। आज हामी आफ्नो लक्ष्यमा पुग्न पनि त्यो कुराहरूमा हामी पुग्न सकिरहेको हुँदैनौँ। आज हामीले डरको कारणले गर्दाखेरि केही पनि हामीले गर्न सकिरहेको हुँदैनौँ। अनि प्रभुको वचनले भन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि म तपाईँलाई यतिखेर के भन्न चाहन्छु भनेदेखिलाई, आज डर पनि एउटा नकारात्मक विश्वास हो। यो डर चाहिँ आज शैतानबाटको हो। आज डर चाहिँ एउटा नकारात्मक विश्वास हो। विश्वास चाहिँ दुई प्रकारको हुन्छ, सकारात्मक अनि नकारात्मक। डर चाहिँ आज नकारात्मक विश्वास हो। अनि आज हामीले डरलाई चाहिँ हाम्रो जीवनमा चाहिँ पाल्नु हुँदैन भनेर चाहिँ म आजको बिहानीको समयमा तपाईँहरूलाई आजको वचनद्वारा म एन्करेज गर्न चाहन्छु। अनि हामी हेर्छौँ बाइबलमा हेर्छौँ भनेदेखिलाई 365 times चाहिँ आज बाइबलमा नडरा नडरा भन्ने कुरा चाहिँ आज लेखिएको हामी पाउँछौँ। अनि
As a verse, 365 days, 365 days, प्रत्येक दिन ने हमें नडर आएगा जीवन पाने कुरा से प्रभु का वचन ले हमला शिकाय रहे को सा यो मतलब यो बनु मतलब से हमने जीवन में डर आउ दे ना इना हमने जीवन में डर आउ सा हमने जीवन में विभिन्न प्रकार को डर आउ सा तर तेजी के रसे हमें लेते हो डर आए ता पनी प्रभु में भरोसा रखना पड़ सा अन्य हमें लेते हो आफनो हमें आए को डर लाइसे हमले पाली रखना हो दे ना यदि त्यो डर लाइसे हमें ले अली प्ले जस्ते पाल छो भन्दाखेरिलाई अयुबको जीवनमा जुन घटनाहरू घटेको थियो त्यही घटना चाहिँ हाम्रो जीवनमा पनि घट्न जान्छ हितोपदेश 29 25 पदलाई हामी हेर्छौँ भनेदेखिलाई मानिसको डर त्यसको निम्ति पास हो तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ भनिकन बाइबलले बताएको छ हाम्रो डर चाहिँ एउटा पास हो जस्तो हो तर जसले चाहिँ परमप्रभुमा भरोसा राख्छ त्यो मानिस सुरक्षित रहन्छ भनिकन प्रभुको वचनले हामीलाई बताएको छ अनि डर आउँदा हामी परमेश्वरमा भरोसा राख्नुपर्छ जसरी चाहिँ आज दाउदले राखेको छ भजन सङ्ग्रह 23 चार पदलाई हामी हेर्छौँ भनेदेखिलाई मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ आज दाउदले भने जस्तै आज तपाईँ अनि मैले चाहिँ आज प्रभुलाई प्रभुको वचन अनुसार आज हामी हिँड्न पर्दछ आज भजन सङ्ग्रह मा भजन सङ्ग्रहको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई जब जब मलाई डर लाग्छ म परमप्रभुमा भरोसा राख्छु भनिकन आज भजन सङ्ग्रहको लेखकले आज त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ अनि जब हामीलाई डर लाग्छ भनेदेखिलाई चाहिँ हामी परमेश्वरमा भरोसा राख्न पर्ने हामी परमेश्वरमा विश्वास राख्न पर्ने कुरा चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ अनि हामीले आफ्नो डरलाई चाहिँ पालिराख्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले आजकै बिहानीको समयमा सिक्दैछौँ हामीले बुझ्दैछौँ अनि अर्को पालि चाहिँ म आज किन मलाई डर लाग्छ किन म डरमा जिरहेको छु भन्ने विषयलाई बोल्न चाहन्छु भनेदेखिलाई आज चाहिँ मैले डरले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्ने विषयलाई राखेको छु अनि तपाईँ एकदमै यो वचन सुनेर आशिषित बन्नुभएको छ भनेर म विश्वास गर्न चाहन्छु हुन्छ जयमसी सबैजनालाई अनि आजको दिन तपाईँहरू सबैको लागि ब्लेसेड बन्न गएको होस्